हेर्नुस्, कुनै पनि मनुष्यलाई आफ्नो धार्मिक बाटो अथवा पन्थ बनाउने अधिकार दिएको छैन। गुरु शिष्य परम्परामा दीक्षित नभइकन कुनै शिष्यको जुन मन्त्र छ, प्राप्त गरेको मन्त्र, त्यसले कुनै फल दिँदैन। उसले भनेको पनि ठिक लाग्छ, उसले भनेको पनि ठिक लाग्छ, तर कुन बाटोमा गयो? बिजनेस गर्दा के हुन्छ, बिजनेसम्यानले त्यस्तो बिजनेस खोज्छ, त्यस्तो बाटो खोज्छ जहाँ गरेको लगानी उसको डुब्ने होइन, 1 गुणा मात्र होइन, 10 गुणा, 20 गुणा, 100 गुणाले बढेर जाओस् भनेर एउटा बुद्धिमान बिजनेसम्यानले सोध्छ। मान्छेहरू सोझा साझा छन्, उनीहरू अध्यात्ममा लाग्न चाहन्छन्, धार्मिक बाटोमा जान चाहन्छन्, तर कहाँ लाग्ने, कुन बाटोमा जान चाहने? कालान्तरमा उनीहरू गलत गुरुको फन्दामा पर्दछन्। यो पद्म पुराणको श्लोक कुनै व्यक्तिले बनाएको होइन, मैले पनि बनाएको हो। अनन्त संहितामा हरे कृष्ण महामन्त्रको महिमा यी पदहरूमा वर्णन गरिएको छ। अनन्त संहिता नामक शास्त्र छ, तपाईहरूले पनि पढ्न सक्नुहुन्छ। त्यहाँ भनिएको छ, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। षोडशहितानि नामानि द्वात्रिंशाद् वर्णकानि हि कलाउ युगे महामन्त्र सम्मतो जीवतारिणे। यो अनन्त संहिताको प्रथम नम्बरको श्लोक हो। अब त्यसको नेपाली अर्थ यस प्रकार हुन्छ, सबैले ध्यान दिएर सुन्नु होला। 16 शब्द वा 32 अक्षरद्वारा निर्मित यो मन्त्र कलियुगमा महामन्त्र भनेर चिनिन्छ र कलियुगमा जीवात्मालाई उद्धार गर्न सक्ने क्षमता राख्दछ। कसले? हरे कृष्ण महामन्त्रले। अनन्त संहिताको श्लोक संख्या 1 मा वर्णन यसरी गरिएको छ। अब जाउँ यो महामन्त्र कसरी निर्मित भएको छ भनेर यही मन्त्रमा वर्णन गरिएको अरू प्रसङ्गलाई अगाडि बढाउँ। यस महामन्त्रका प्रत्येक 16 अक्षरमा 2 पदहरू छन्। ध्यान दिएर सुन्नु होला। उदाहरणको लागि हरे ह र रेबाट बनेको हुन्छ, कृष्ण कृष र नबाट बनेको हुन्छ र राम चाहिँ रा र मबाट बनेको हुन्छ। त्यसैले कलियुगमा महामन्त्र भनेको अनन्त संहितामा स्थापित भएको 2 अक्षांश, ध्यान दिएर सुन्नु होला, 2 अक्षांश 16 शब्दको मन्त्र हो। त्यसैले एक बुद्धिमान व्यक्तिले यो महामन्त्र ग्रहण गर्नुपर्दछ र जप गर्नुपर्दछ, किनकि यो वैदिक धर्मशास्त्रमा कलियुगमा जनताको उद्धारका लागि एकमात्र अधिकृत र बोनाफाइड मन्त्रको रूपमा वर्णन गरिएको मन्त्र हो यो हरे कृष्ण महामन्त्र। तपाईहरु सबैले आफ्नो हातमा गन्न सक्नुहुन्छ। 16 अक्षरले बनेको छ। हरे कृष्ण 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 हरे हरे, हरे राम राम राम। अम्लामा गन्नु होला र 32 वटा पदहरू छन्। यो शास्त्रमा जस्तो वर्णन गरिएको छ त्यस्तै छ है। यदि कसैले पहिलेदेखि नै कुनै अर्कै मन्त्र जप गरिरहेको छ भने अब उसले के गर्ने त? अब उसले के गर्ने? हुनसक्छ आफ्नो कुलगुरुद्वारा कुनै मन्त्र प्राप्त गरेको हुन्छ अथवा अन्य कुनै गुरुबाट कुनै किसिमको मन्त्र। आजकल त मन्त्रको अनेक किसिमको व्यापार हुन थालेको छ। यदि कसैले अर्को कुनै मन्त्र जप गरिरहेको छ भने उसले त्यो मन्त्र धर्मशास्त्रमा कतै उल्लेख गरिएको छ कि छैन भनेर जाँच गर्नुपर्छ वा केवल मानव निर्मित मन्त्र हो कि भनेर परीक्षण गर्नुपर्दछ। यदि वैदिक शास्त्रमा कुनै सन्दर्भ छैन त्यो मन्त्रको बारेमा भने व्यक्तिले त्यो मन्त्र तुरुन्तै त्याग्नु पर्दछ र जीवनमा सिद्धि प्राप्त गर्नका लागि सबैभन्दा अधिकृत हरे कृष्ण महामन्त्रको जप ग्रहण गर्नु पर्दछ। भनेको मन्त्रको प्रामाणिकताको परीक्षण गर्नु पर्यो। किन यो महामन्त्र भनिएको हो त? हरे कृष्ण महामन्त्रलाई किन महामन्त्र भनिएको त? कलियुगमा भगवान श्रीकृष्णले भगवान चैतन्य महाप्रभुको रूपमा सम्पूर्ण दयालु मन्त्रहरूको सञ्चयात्मक शक्तिहरूका साथै आफ्ना शक्तिहरू यस हरे कृष्ण महामन्त्रमा अर्पित गर्नुभएको छ। चैतन्य महाप्रभु जो स्वयं श्रीकृष्ण हुनुहुन्छ, श्रीकृष्ण यस कलियुगमा चैतन्य महाप्रभुका रूपमा आजभन्दा 528 वर्ष अगाडि आउनुभयो र उहाँले चाहिँ के गर्नुभयो भन्दा सम्पूर्ण भगवान नामको सञ्चयात्मक शक्ति छ, त्यो शक्तिलाई हरे कृष्ण महामन्त्रमा राखिदिनु भएको छ। जसले यो हरे कृष्ण महामन्त्रको जपलाई व्यवस्था गर्दछ ऊ अत्यन्त मूर्ख हो पनि भनिएको छ र उसले के गरेको हुन्छ रे? स्वेच्छापूर्वक विष पिइरहेको हुन्छ र यो मानव जीवनलाई खेर फालिरहेको हुन्छ भनेर पनि आचार्यहरू वर्णन गर्नुहुन्छ। शास्त्रमा अनन्त संहितामा बताइएको छ। वैदिक धर्मशास्त्रहरूमा बार बार के बताइएको छ भने भगवान श्रीकृष्णको परम व्यक्तित्व अथवा भगवान श्रीकृष्णको पूर्ण रूप कलियुगमा श्री नवद्वीपको मध्य भागमा अवस्थित दिव्य मायापुर धाममा सुनौलो वर्णमा प्रकट हुनुहुनेछ र उहाँलाई के भनिन्छ? गौराङ्ग महाप्रभु। गौर अङ्ग जसको शरीर गौर छ,
भनेको सुनौलो रङको छ, उहाँलाई गौराङ्ग भनिएको छ। कलकत्ताको उत्तर पश्चिम बङ्गाल भारतमा उहाँ आफ्ना अनन्त पार्षदगणका साथ प्रकट हुनुहुनेछ र श्रीकृष्ण चैतन्य नामले प्रसिद्ध हुनुहुनेछ। उहाँका दाजु भगवान बलराम नित्यानन्द निताईका रूपमा प्रकट हुनुहुनेछ। याद गर्नुहोस् है, निताईका रूपमा प्रकट हुनुहुनेछ। भगवान गौराङ्गले 18 फेब्रुअरी 1486 अर्थात् आजभन्दा 516 वर्ष अगाडि शचीदेवी र श्री जगन्नाथ मिश्रका दिव्य पुत्रका रूपमा कहाँ अवतार ग्रहण गर्नुभयो भन्दा गङ्गा तटमा, गङ्गा किनारामा उहाँले अवतार ग्रहण गर्नुभयो। उहाँले 48 वर्षसम्म आफ्नो दिव्य जीवन बिताउनु भयो। 48 वर्षसम्म भगवानको जीवन एकदम दिव्य हुन्छ। कृष्ण भगवानले गीतामा के बताउनु भयो? जन्म कर्म च मे दिव्यम, हैन। 24 वर्षसम्म उहाँले आफ्ना व्यक्तिगत उदाहरणहरूद्वारा सबैलाई भक्ति योगमा आदर्श गृहस्थका रूपमा कसरी रहन सकिन्छ भनेर शिक्षा दिनुभयो र अर्को 24 वर्षसम्म उडिसा भारतको जगन्नाथपुरीमा बस्दा उहाँले आदर्श सन्यासीको जीवन कस्तो हुनुपर्छ भनेर शिक्षा दिनुभयो। हेर्नुहोस्, आजकल मानिसहरू भन्छन् यो भक्ति गर्नलाई, अध्यात्ममा प्रगति गर्नलाई घरबार त्याग्नुपर्छ, गृहस्थ जीवन छोड्नुपर्छ। यो गलत हो। चैतन्यमा स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ। उहाँले 24 वर्षसम्म, उहाँको जीवनको दुईटा अंश छ। एउटा 24 वर्षसम्म गृहस्थी जीवन, आफ्नी आमा पत्नी बुबासँग बसेर उहाँले जीवन बिताउनु भयो, हैन, गृहस्थ जीवन पनि पालना गर्नुभयो। र अर्को 24 वर्ष सन्यासी बनेर स्त्रीहरूबाट 1 किलोमिटर पर बसेर कसरी सन्यासी रहनुपर्छ है, कसरी भोग विलासहरूबाट सन्यासी निवृत्त रहेर चाहिँ भक्ति जीवनमा अगाडि बढ्नुपर्छ भनेर अर्को 24 वर्षमा यो शिक्षा दिनुभयो। र साथै हरे कृष्ण महामन्त्रको जप र कीर्तन गर्दै प्रसाद वितरण गर्दै उहाँले कलियुगको युग धर्म स्थापना गर्नुभएको छ। भगवान स्वयंले आफैले आचरण गरेर यो देखाउनु भएको छ। हेर्नुहोस् है। सो त्यसैले प्रेम विवर्तमा श्रील जगदानन्द पण्डित नाम गरेका एक महान भक्त हुनुहुन्छ। चैतन्य महाप्रभुको जुन समयमा उहाँले कलियुगमा पूर्णता प्राप्त गर्ने सम्पूर्ण प्रक्रियाको सारांश प्रस्तुत गर्नुभएको छ। कसरी मानिसले कलियुगमा सिद्धि प्राप्त गर्न सक्छ भन्ने विषयमा है उहाँले के बताउनुहुन्छ? गौरजन सङ्ग कर गौराङ्ग बलिया, हरे कृष्ण नाम बला नाचिया नाचिया। अब यसको नेपाली अर्थ के हुन्छ भने, कृपया भगवान गौराङ्ग महाप्रभुका शुद्ध भक्तहरूसँग निरन्तर सङ्गत गर्नुहोस् र गौराङ्ग नामका साथ जोडले हरे कृष्ण नाम गाउँदै दिव्य आनन्दले नाच्नुहोस्। बस एकदम सिम्पल छ। कलियुग धर्म, कलियुगको धर्म भनेको यति सिम्पल छ, केही गर्नु पर्दैन। हरे कृष्ण महामन्त्र लिनुहोस्, गौराङ्ग नाम लिनुहोस् र गौराङ्ग महाप्रभुका भक्तहरूसँग, भगवान कृष्णका भक्तहरूसँग सत्सङ्ग गर्नुहोस्, आनन्दले नाच्नुहोस्, प्रसाद खानुहोस्। कति सजिलो छ वास्तवमा कलियुग धर्म। तर मान्छेहरू सजिलो कुरा चाहँदैनन्। नाकलाई यसरी छोयो हुने हो नि, तर मानिस यसरी छोड्न चाहन्छन्। भन्न खोजेको जुन कुरा कम्प्लेक्स छ त्यो कम्प्लेक्सतिर नै मान्छे जान चाहन्छन्। सरल कुरा मान्छेलाई विश्वासै गर्दैनन्। सिम्पली पाएको सजिलोले सस्ता कमाल रस्ता भन्ने कुरा मान्छेको यो कन्सेप्ट छ। तर उनीहरूलाई थाहा छैन कि यही सस्तो कुरामा कलियुगमा उद्धार भइन्छ। यही सस्तो कुराले, यही सिम्पल कुराले कलियुगमा यति ठुलो महान उपलब्धि प्राप्त गर्न सकिन्छ जुन अरू कुनै युगमा प्राप्त गर्न सकिँदैन। पञ्चतत्व महामन्त्र हरे कृष्ण महामन्त्रको प्रत्येक राउन्ड अगाडि जप गर्नुपर्दछ, जुन तपाईँहरू सबैले जप गरिरहनु भएको हुन्छ। सबैभन्दा दयालु पञ्चतत्वको दयाले अनि मद्दतले नै चाँडो अपराधरहित जपको स्तर प्राप्त गर्न सकिन्छ। यसलाई चाहिँ के भनिन्छ? पञ्चतत्व महामन्त्र जुन श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर शिवासादि गौर भक्तबिन्द जुन हामी माला जप्छौँ, माला जप्नुभन्दा अगाडि जप गर्ने जुन पञ्चतत्व मन्त्र छ, यो पञ्चतत्व मन्त्रले चाहिँ हरे कृष्ण महामन्त्र जप गर्दाखेरि हामीबाट हुने दोषहरूको निवारण गर्दछ। त्यसकारणले यसलाई दोष निवारण मन्त्र पनि भनिन्छ। र साथै हामी बद्ध जीवहरू भौतिक एकदमै निम्न गर्हित स्थितिमा हामी रहेका हुन्छौँ। हामी बद्ध जीवहरू भगवानको यो प्रेम नाम गोलोकीय प्रेमधान हैन, यो गोलोकको नाम हरे कृष्ण महामन्त्र जप गर्नको लागि हामी रजो तथा तमो गुणमा लिप्त भएका हामी भौतिक कल्मसग्रस्त जीवहरू योग्य छैनौँ वास्तवमा। तर पञ्चतत्व यो जुन श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर शिवासादि गौर भक्तबिन्द, यो जुन महामन्त्र छ, यो पञ्चतत्व मन्त्रद्वारा हामीले त्यो योग्यता प्राप्त गर्न सक्दछौँ। भलै हामी गरिब स्थितिमा परेका किन नहौँ, भलै हामी एकदमै नीच कोटिका किन नहौँ, भलै हामी एकदमै पतित किन नहौँ, तर पनि हामीहरूलाई
त्यो महामन्त्र जप गर्नको लागि योग्य बनाइदिन्छ। त्यसै गरी अनन्त संहिताको मन्त्र 2 मा के बताइएको छ भन्दा वर्जयित्वा तु नामै तद् दुर्जानः परिकल्पितम् चण्डोबदाधम सुसिद्धान्त विरुद्धाम नाभ्यसेत् पदम। यो चाहिँ अनन्त संहिताको दोस्रो श्लोक हो। त्यहाँ के वर्णन गरिएको छ भन्दा कसैले पनि यो महामन्त्रको जपलाई कहिल्यै उपेक्षा घृणा गर्नु हुँदैन। मान्छेहरू गर्छन् के जप गरेको है व्यस्त उस्तो भनेर, वा त्याग्नुहुन्न हरे कृष्ण महामन्त्रलाई। अब त्याग्नुहुन्न, प्राप्त गरिसकेपछि अब छोड्नै हुन्न। गुरुबाट प्राप्त गर्नु अब नछोड्नुहोस्। किन? मूर्ख तथा दुराचार्यहरूले आविष्कार गरेका अन्य तथाकथित शुद्धिकरण प्रक्रियामा पनि कहिल्यै जानुहुन्न। धर्मशास्त्रको शुद्ध निष्कर्षको विरुद्ध परमेश्वरका नामका अन्य अनेकौं काम चलाउ नामहरूको भजन कीर्तनमा पनि लाग्नुहुन्न। काम चलाउ हुन्छ नि। अब छदमा आफैले मान्छेहरूले आफ्नै किसिमले जुन बनाएका भगवानका नामहरू, आजकल त कलियुगमा मान्छेहरू आफ्नै किसिमको नामहरू बनाउँदछन्। भगवानको नाम यो जप्नुहोस्, यसले मुक्ति हुन्छ, यसले सिद्धि प्राप्त हुन्छ, त त्यतातिर पनि लाग्नुहुन्न भनेर अनन्त संहिताको यो श्लोकमा बताइएको छ। एकदमै चेतावनी दिएको छ। हेर्नुहोस् है, पाखण्डीहरूले बनाएको नाम नजप्नु, केवल शास्त्रमा जुन छ त्यही जप्नु। हेर्नुहोस् है, वैदिक धर्मशास्त्रमा उल्लेख नगरिएका मन्त्रहरूमा भक्तिको सिद्धान्त विरुद्ध आभास र रसाभास, शुद्ध भक्तिको विरुद्ध गलत धारणा भनिन्छ। रसाभासको टपिक छुट्टै छ, म त्यस विषयमा अरू कुनै एपिसोडमा बताउँला, अरू कुनै प्रवचनमा बताउँला। तर रसाभासको खतरा हुन्छ। सामान्य व्यक्तिले यो पहिचान गर्न सक्दैन यो शुद्ध हो कि यो अशुद्ध हो भनेर पहिचान गर्न सक्दैन र ऊ मूर्खतापूर्वक यी तथाकथित मन्त्रहरूको फन्दामा पर्दछ, जसका कारण भक्तिमा प्रगति गर्नुको सट्टा ऊ त्यही मन्त्र जप्दा जप्दै पतन पनि हुन सक्छ। हैन, उसलाई लाग्न सक्छ ओहो मेरो उन्नति भइरहेछ, म आध्यात्मिक जीवनमा अगाडि बढिरहेको छु भन्ने उसको मनमा लाग्न सक्छ। तर मनको लड्डु घिउसँग खानु भने जस्तै मात्रै पनि हुन सक्छ। हैन, पछि उसको प्रगति हुनुको सट्टा उसको चाहिँ अवनति भइरहेर उसको झन् पतन भइरहेको पनि हुनसक्छ। किनकि उसले शास्त्र, आचार्य, गुरु, साधु र शास्त्रमा निर्देशित नभएको मन्त्र जपेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसबाट उसलाई दोष पनि हुनसक्छ। यहाँ दोष निवारण सहितको मन्त्र दिएको छ। तारकर्म ब्रह्म नामै तद् ब्राह्मण गुरु नादिन कलि सन्तरण तेषु श्रुति स्वधिगतम हरे। यो श्लोक संख्या 3 हो अनन्त संहिताको। त्यहाँ के बताइएको छ भन्दा ब्रह्मा र अन्य उच्च उन्नत आध्यात्मिक गुरुहरूले यस महामन्त्रलाई तारक ब्रह्म नाम भनेर स्तुति गर्नुभएको छ, जसको अर्थ हो यो 32 अक्षरको मन्त्र जुन कलियुगको एकमात्र उद्धारक मन्त्र हो। ध्यान दिएर सुन्नुहोला, एकमात्र कलियुगमा यो 32 अक्षर, हरे कृष्ण महामन्त्रमा 32 अक्षरहरू छन्। यो चाहिँ कलियुगको एकमात्र उद्धारक मन्त्र हो भनेर अनन्त संहिता श्लोक संख्या 3 मा बताइयो। यस मन्त्रको स्तुति कलि सन्तरण उपनिषद जस्ता श्रुतिहरू र स्वयं भगवान हरि आफैले पनि गर्नुभएको छ। स्वयं भगवान हरि, हैन, जगदीश्वर हरि, परमेश्वर हरि, जगतका मालिक, हैन, उहाँ स्वयंले यो मन्त्रको स्तुति गान गर्नुभएको छ। श्रुति शास्त्रहरूमा यो मन्त्रको जहीँ तहीँ स्तुति गरिएको छ। भागवतमा स्तुति गरिएको छ। महान महान आचार्य वृन्द गुरुहरूद्वारा पनि स्तुति गरिएको छ। तर पनि मान्छे स्तुति गर्न चाहँदैन, किनकि मान्छेले जान विष खाइरहेको छ भनेर अघिल्लो श्लोकमा बताइयो। प्राप्तम श्री ब्रह्मा शिष्यण श्री नारदेन धीमता नैमिताद उत्तमम श्रोत परम्परेण ब्राह्मण। श्लोक संख्या 4 मा बताइएको छ। आफ्ना बुबा ब्रह्माबाट श्रवण परम्पराको माध्यमबाट प्राप्त गरेपछि श्री नारद र ब्रह्माका अन्य छोराहरू र चेलाहरूले यस महामन्त्रलाई मुख्य मन्त्रका रूपमा यो हरे कृष्ण महामन्त्रलाई स्थापित गर्नुभयो र आफ्ना शिष्यगणलाई पनि गुरु शिष्य परम्पराद्वारै वितरण गर्नुभयो भनेर उल्लेख गरिएको छ। शास्त्रमा शुद्ध हरे कृष्ण महामन्त्रको जप तथा कीर्तनको विधि र यो प्रोसेस, यो जुन परम्परा छ, यो परम्परा कसरी शास्त्रीय उत्तराधिकारीहरू वा महान महान आचार्यहरूद्वारा प्रसारित हुन्छ भनेर पनि वर्णन गरिएको छ, ताकि मान्छेहरू भ्रममा नपरुन्। अहिले कलियुगमा के छ भन्दाखेरि हरेक व्यक्ति पछि आफ्नो धर्म, आफ्नो संस्कृति बनिरहेको छ। मान्छेले आफ्नो बाटो बनाइरहेका छन्। मान्छेले कसैले भन्छ यो मन्त्र, कसैले भन्छ यो बाटो, हैन, अनेक किसिमका बाटोहरू छन्। अब मान्छेहरू कन्फ्युज परिरहेका छन्। पद्म पुराणमा भनिएको छ सम्प्रदाय विहीने मन्त्रस्तो निष्फला मत अतः कलौ भविष्यन्ति चतवर सम्प्रदायिन।
यो पद्म पुराणको श्लोक कुनै व्यक्तिले बनाएको होइन, मैले पनि बनाएको होइन, ध्यान दिएर सुन्नुहोला। श्री ब्रह्मा रुद्र सनक वैष्णव छेति पावन जतबरे कलौ भय ह्यो उत्कलो पुरुषोत्तम। अनि त्यसपछि फेरि भनिएको छ रम्नुजम श्री श्रीचक्रे मध्वाचार्यम चतुर्मुखम श्री विष्णु स्वामीनम रुद्रो निम्बादित्यम चतुहसन। यो चाहिँ पद्म पुराणको प्रसिद्ध श्लोक हो, तपाईँहरूले पनि पढ्नु भएको होला। यो श्लोकमा के वर्णन गरिएको छ भन्दा सबै कुरा वर्णन गरिएको छ। अहिले मान्छेहरूको मनमा जति पनि कन्फ्युजन छ, कुन बाटो सही कुन बाटो गलत, कुन चाहिँ प्रामाणिक हो कुन चाहिँ आधिकारिक हो कुन चाहिँ आधिकारिक होइन, सबैले भनेको कुरा सही लाग्छ, उसले भनेको पनि ठिक लाग्छ, उसले भनेको पनि ठिक लाग्छ। तर कुन बाटोमा गयो, बिजनेस गर्दा के हुन्छ, बिजनेसम्यानले त्यस्तो बिजनेस खोज्छ, त्यस्तो बाटो खोज्छ जहाँ गरेको लगानी उसको डुब्ने होइन, 1 गुणा मात्र होइन 10 गुणा 20 गुणा 100 गुणाले बढेर जाओस् भनेर एउटा बुद्धिमान बिजनेसम्यानले सोच्छ। त्यसैगरी अहिले मान्छेहरू सोझा साझा छन्, उनीहरू अध्यात्ममा लाग्न चाहन्छन्, धार्मिक बाटोमा जान चाहन्छन्, तर कहाँ लाग्ने, कुन बाटोमा जान चाहने, तर पछि गएर कालान्तरमा उनीहरू गलत गुरुको फन्दामा पर्दछन्। अब पद्म पुराणको यो श्लोक क्रमाङ्कमा एकदमै स्पष्ट रूपमा बताइएको छ कुन बाटो सही कुन बाटो गलत, कुन गुरु सही कुन गुरु गलत। एकदमै यो शास्त्रको प्रमाण हो, यो व्यक्तिले दिएको प्रमाण होइन। त्यही भएर शास्त्रको प्रमाण सधैँ माथि हुन्छ, ध्यान दिएर सुन्नु होला। अब पद्म पुराणको यो श्लोकमा के बताइएको छ, जबसम्म कोही व्यक्ति एक बोनाफाइड र प्रामाणिक गुरु शिष्य परम्परामा एक योग्य आध्यात्मिक गुरुद्वारा दीक्षित हुँदैन, उसले प्राप्त गरेको मन्त्रको कुनै प्रभाव हुँदैन। यसको मतलब गुरु शिष्य परम्परामा दीक्षित नभइकन कुनै शिष्यको जुन मन्त्र छ, प्राप्त गरेको मन्त्र, त्यसले कुनै फल दिँदैन, उसले प्राप्त गरेको मन्त्रको कुनै प्रभाव हुँदैन, निष्प्रभावित हुन्छ। त्यसकारण ब्रह्मा लक्ष्मीदेवी शिवजी र 4 कुमारहरूद्वारा स्थापित गरिएका 4 अधिकृत वैष्णव परम्पराहरू छन्। यी 4 सम्प्रदायको सन्देश उडिसाको जगन्नाथपुरीको पवित्र स्थानबाट सुरु भएर कलियुगलाई पावन गर्दै विश्वभरि फैलिनेछ भनेर यो पहिल्यै भनियो, पद्म पुराणको यो श्लोकमै वर्णन गरिएको छ। यी 4 सम्प्रदाय बाहिरको दीक्षा स्वीकार गर्ने जो कोहीले पनि आफैलाई र समाजलाई ठगिरहेको हुन्छ। हेर्नुहोस् है, यो 4 सम्प्रदायबाट बाहिर जसले दीक्षा लिन्छ उसले आफैलाई र समाजलाई ठगिरहेको हुन्छ। र हेर्नुहोस्, कुनै पनि मनुष्यलाई आफ्नो धार्मिक बाटो अथवा पन्थ बनाउने अधिकार दिएको छैन, कुनै पनि मनुष्य। किनकि मनुष्य अपूर्ण हुन्छ, मनुष्यमा 4 किसिमको दोषहरू हुन्छ, त्यसको बारेमा हामीले पहिले वर्णन गरिसक्यौँ। सो मनुष्य अपूर्ण हुन्छ, त्रिगुणमय हुन्छ, दोषले पूर्ण हुन्छ, उसको बुद्धि अल्प हुन्छ र अनेकौँ किसिमका भ्रामक मायाको शिकार बन्दछ। त्यस कारणले गर्दाखेरि मनुष्यलाई आफ्नो पन्थ आफ्नो मार्ग निर्माण गर्ने अधिकार दिएकै छैन। त कसले निर्माण गर्नुपर्दछ आफ्नो पन्थ? वास्तवमा स्वयं भगवानले मात्रै धार्मिक बाटो दिन सक्नुहुन्छ। भगवान धर्मन्तु साक्षात् भागवतमा वर्णन गरिएको छ, धर्मन्तु साक्षात् भगवत प्रणीतन, कि स्वयं भगवानले मात्रै धर्मको स्थापना गर्न सक्नुहुन्छ, अरूले सक्दैन। त भगवान र भगवानका प्रामाणिक प्रतिनिधि, बोनाफाइड रिप्रेजेन्टेटिभ भनिन्छ नि, प्रामाणिक प्रतिनिधिहरूबाट मात्रै यो धार्मिक जुन अभियान छ, जुन धर्म छ, जसलाई भगवत धर्म भनिन्छ, भगवत प्राप्त गर्ने, भगवानको प्रेम प्राप्त गर्ने हो, यो धर्म सनातन धर्म भनिन्छ। यो सनातन धर्मलाई अगाडि बढाउने यो अधिकार छ। हेर्नुहोस्, जसरी प्रभुपादजीले एम्बासीको इक्जाम्पल दिनुभएको छ नि, अमेरिका र अमेरिकाको एम्बासीमा केही फरक हुँदैन। अमेरिकामा जे हुन्छ, जुन लाइफस्टाइल हुन्छ, अमेरिकाको एम्बासीमा पनि त्यही हुन्छ। किनकि एम्बासी भनेको इम्पावर्ड हो, अमेरिकाको एउटा इम्पावर्ड अर्गनाइजेसन हो। हेर्नुहोस्, नेपालको पनि राजदूत आवास हुन्छ, जापानको राजदूत आवास, त्यहाँभित्र नेपाल भलै त्यो राजदूत आवास नेपालभित्र हुन्छ, नेपालको टेरिटोरीभित्र हुन्छ, तर पनि त्यहाँ नेपालको नियम चल्दैन। याद गर्नुहोस्, यदि तपाईँहरू राजदूत आवासभित्र जानुभएको छ भने तपाईँलाई थाहा हुन्छ त्यहाँ नेपालको नियम चल्दैन, त्यहाँ कसको नियम चल्छ? त्यहाँ अमेरिकाको नियम चल्छ, त्यहाँ अमेरिकाको भाषा चल्छ, अमेरिकाको खानपान चल्छ। हो त्यसै गरेर भगवानको जुन प्रतिनिधि छ, जुन प्रामाणिक प्रतिनिधि, जसलाई चाहिँ महाजन भनिन्छ, भागवतमा तपाईँहरूले सुन्नुभएको होला, महाजनहरू 12 जना हुनुहुन्छ, 12 महाजन भनेर पनि वर्णन गरिएको छ। सो 12 महाजनहरू, अब जुन यो श्लोकमा वर्णन गरियो, लक्ष्मी भगवानका महान भक्त, सो यी महाजनहरू भनेको चाहिँ भगवानका महान भक्त, शुद्ध भक्तहरू,
लाई मात्रै भगवानले यो अधिकार प्रदान गर्नुभएको छ यो भक्ति परम्परालाई अगाडि बढाउनको लागि। कुनै व्यक्तिले आफ्नो पन्थ आफ्नो परम्परा बनाउन सक्दैन। जस्तो आजकल कलियुगमा मान्छे पिच्छे परम्परा बनिरहेका छन्, गुरु पिच्छे धर्म बनिरहेका छन्। सो यसलाई भगवानले निरुत्साहित गर्नुहुन्छ, दिस इज ब्याड भनेर भन्नुभएको छ। हेर्नुहोस् त यो श्लोकमा, पद्मपुराणको यो श्लोकको अन्तिम श्लोकमा के वर्णन गरियो भन्दाखेरि कि ब्रह्माजीले आचार्य मध्वाचार्यलाई चाहिँ यो ब्रह्म मध्व गौडीय सम्प्रदाय स्थापना गर्नको लागि प्रतिनिधि बनाएर पठाउनु भयो। र त्यसै गरी लक्ष्मीजीले सुईचक्रे भनेको सुदर्शन चक्रलाई रामानुजाचार्यका रूपमा पठाउनु भयो र श्री सम्प्रदायको स्थापना भयो। हेर्नुहोस् है, पहिलो ब्रह्माजीबाट ब्रह्म मध्वाचार्य गौडीय वैष्णव सम्प्रदाय, र त्यसै गरी आएर लक्ष्मीजीद्वारा श्री सम्प्रदाय, र त्यसै गरी आएर के भनिएको छ रुद्र शिवजीद्वारा। किनभने शिवजी पनि वैष्णवानामेताव शम्भु, उहाँ आफै वैष्णव हुनुहुन्छ। आजकल मान्छेहरूले शिवजीको बारेमा आफ्नो किसिमको मिथ्या धारणाहरू दिन थालेका छन्, तर शिवजी स्वयं परम वैष्णव हुनुहुन्छ, वैष्णवहरूका आदि गुरु हुनुहुन्छ। सो शिवजीले स्थापना गर्नुभयो रुद्र सम्प्रदाय, र त्यो सम्प्रदायलाई अगाडि बढाउनको लागि, धरतीमा मानव समाजमा अगाडि बढाउनको लागि उहाँले विष्णुस्वामी, ब्रह्माजीले मध्वाचार्य, लक्ष्मीजीले सुदर्शन चक्र, शिवजीले विष्णुस्वामीलाई पठाउनु भयो। र त्यसै गरी आएर सनकादि जो भगवान श्रीकृष्णका परम भक्तहरू हुनुहुन्छ, परम भागवत, उहाँहरूले कसलाई पठाउनु भयो? निम्बार्काचार्यलाई पठाउनु भयो भनेर पद्मपुराणको यो श्लोकको पद्मपुराणको अन्तिम यही प्रसङ्गको अन्तिम श्लोकमा वर्णन गरियो। एकदम स्पष्ट वर्णन गरिएको छ। हेर्नुहोस् है, त यसबाट हामीले के बुझ्नु पर्यो भन्दा मानव निर्मित पन्थ छ, मानव निर्मित सम्प्रदाय छ, त्यसलाई कुनै पनि ठाउँ छैन। र त्यहाँ लागेर के भनिएको छ? सम्प्रदाय विनय मन्त्रस्तु निष्फलमत। र मानव निर्मित बाटोमा लागेर मनुष्यको कहिल्यै प्रगति हुँदैन, कहिल्यै उन्नति हुँदैन। भलै उसले मैले उन्नति गरेँ, म धेरै माथि पुगेँ र अब म चाहिँ एकदमै भगवान सर भएँ भन्ने लाग्न सक्ला, तर त्यो भ्रम र मोह मात्रै हो, मृगतृष्णा मात्रै हो। त्यसकारणले यी चार सम्प्रदाय कलियुगमा, यी चार सम्प्रदाय श्री सम्प्रदाय, ब्रह्म मध्व गौडीय वैष्णव सम्प्रदाय, रुद्र सम्प्रदाय र निम्बार्क सम्प्रदाय, यी चार सम्प्रदाय मात्रै प्रामाणिक आधिकारिक र यहाँ लागेर यहाँबाट मन्त्र दीक्षा लिएर मात्रै मनुष्यले आफ्नो आध्यात्मिक सिद्धि प्राप्त गरेर भगवत्व प्राप्त गर्न सक्छ। अन्य बाटोमा लागेर उसको मन्त्र निष्फल हुन्छ, त्यसबाट कुनै लाभ प्राप्त हुँदैन भनेर यो के गरिएको छ? घोषणा गरिएको छ। सो यो हामीले बुझ्नु पर्यो। सो यस प्रसङ्गमा तपाईँको कुनै जिज्ञासा भएमा सोध्न सक्नुहुन्छ।